धादिङले आयोजना गरेको यो 15 दिने अनलाइन ट्रेनिङमा उपस्थित हुनुभएका सम्पूर्ण गणित प्रेमी महानुभावहरू, आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ आदरणीय गुरु उमानाथ पाण्डे सर। उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद हजुर। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं गणित शिक्षा परिषद केन्द्रीय समितिका प्रथम उपाध्यक्ष, मेरो पनि गुरु, धेरैजनाका गुरु हुनुहुन्छ होला सायद, आदरणीय गुरु उमानाथ पाण्डेज्यू अत्यन्त सरल तरिकाले हामीहरूलाई सहजीकरण गराइरहनु भएका अत्यन्त लगनशील मेहनती हाम्रा सहजकर्ता, एक विद्यालय एक म्याथ ल्याबका अभियानकर्ता आदरणीय दयामान श्रेष्ठ सर, त्यसैगरी नजिकै बसेर हामीहरूलाई प्रत्यक्ष रूपमा निहालिरहनु भएका वरिष्ठ बुक राइटर आदरणीय दयाराम सिमखडाज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, जिल्ला स्तरीय समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण गणित प्रेमी शिक्षक साथीहरूलाई आज 10औं दिनमा गणित शिक्षा परिषद धादिङ हार्दिक स्वागत गर्न चाहन्छु। बेला बेलामा हाम्रो यस कार्यक्रममा समेत सहभागी भई हामीहरूलाई निहालिरहनु भएका आजका प्रमुख अतिथि आदरणीय गुरु उमानाथ पाण्डेज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद साथीहरूलाई। सर्वप्रथम यो धादिङ जिल्ला गणित शिक्षा परिषदले सञ्चालन गरेको यो ट्रेनिङ कार्यक्रममा मलाई पनि सहभागी गराउनुभयो, निम्ता गर्नुभयो, बोल्ने अवसर दिनुभयो र आफ्ना विचारहरू राख्ने, अलिकति आफ्ना पुराना विद्यार्थी साथीभाइहरूसँग एउटा चिन्जानलाई, सम्पर्कलाई पुनर्स्थापित गर्ने एउटा माध्यम बनाइदिनु भयो। यसको लागि म धादिङ काउन्सिललाई हार्दिक धन्यवाद दिन चाहन्छु। धादिङ काउन्सिल भनेको हाम्रो म्याथमेटिक्स काउन्सिल फर म्याथ एजुकेसन को एउटा सक्रिय शाखा हो। यसले स्थापना कालदेखि नै मैले सुन्दै आएको छु। यसले अत्यन्तै आकर्षक र जिल्लाका साथीहरूलाई आफ्नो सिप तिखार्ने, अरू सिपयुक्त बनाउने, समय सापेक्ष शिक्षण प्रक्रिया गर्ने, विद्यार्थीहरूसँग अरू कम्युनिकेसन स्किल्सहरू डेभलप गर्ने, त्यस अभियानमा शिक्षकहरूलाई सहभागी गराउँदै यस्ता अनलाइन अथवा फेस टु फेस यस्ता प्रोग्रामहरू सञ्चालन गर्दै आइरहेको छ। र अहिलेको यो लकडाउनको समयमा जुन धादिङ जिल्ला परिषदले यो 15 दिने कार्यक्रम जुन सञ्चालन गर्यो, यो कार्यक्रमले एक किसिमको देशव्यापी लहर ल्याएको छ। एउटा गणितको क्षेत्रमा धादिङ काउन्सिलले अरू प्रदेशहरूलाई समेत एउटा सन्देश पठाएको छ कि यसको भरपुर उपयोग गर्नुपर्छ। यस खालका भर्चुअल क्लासहरू, भर्चुअल ट्रेनिङ सञ्चालन गर्नुपर्छ। यसले शिक्षकहरू बीचमा एउटा सम्बन्ध, सम्पर्क, सँगसँगै एक्सपिरियन्स सेयरिङ र नजानेका केही कुराहरू छन् भने त्यसलाई एउटा कम्युनिकेट गर्ने एउटा अवसर दिलाउँछ र त्यसको लागि चाहिँ धादिङ जिल्ला परिषद अगाडि बढेको छ, गरिरहेको छ। म यस बारेमा हाम्रो राष्ट्रिय परिषदको तर्फबाट हाम्रो शाखा, सक्रिय शाखा धादिङलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई यो धादिङ शाखाले
जुन निम्ता गर्यो। म उत्तम भट्ट सायद त्यहाँको सचिव हुनुहुन्छ र बद्री कोइराला सर चाहिँ अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु, तर म सायद उहाँहरूसँग फेस टु फेस भेट भएर चिनजान चाहिँ मेरो भएको छ कि छैन मलाई थाहा छैन। अब आगामी दिनमा त्यो अवसर पनि निश्चय जुट्ला। म यो ट्रेनिङ प्रोग्राम म 2-3 दिन अगाडिदेखि म केही छोटो समय भए पनि म सहभागी भइरहेको छु र त्यो सहभागी हुँदा दयामान श्रेष्ठ सर को क्लास मैले उहाँको प्रेजेन्टेसन म थोरै समयको लागि भए पनि म सुन्ने हेर्ने अवसर पाएको छु। उहाँ सरले जुन खालको एउटा चाहिँ लगनशीलता, एउटा आफ्नो सिप जुन शिक्षक साथीहरूप्रति एउटा डेलिभर गर्ने जुन उत्साह प्रति एउटा जुन काम गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले मैले अस्ति क्लास अब्जर्भ गर्ने बेलामा यो अल्जेब्राको पोर्सनमा उहाँले चाहिँ केही यो भेरिएबल इन्टरप्रिटेसन र एक्सप्रेसन्सहरूको समेसन, सम अनि फ्याक्टराइजेसन अनि एरिया कन्सेप्ट र यो एक्सपान्डेड फर्म अफ एक्सप्रेसन्स आदि कुराहरू सिकाएको एउटा ज्योमेट्रिकल इन्टरप्रिटेसन अनि के अरे एक्सप्रेसन्सहरूलाई एउटा फिगरमा त्यसलाई व्यक्त गर्ने कुराहरू उहाँले सिकाउँदै हुनुहुन्थ्यो। म त्यो नोट पनि गरिरहेको छु र यो हामीले पनि ब्याचलर लेभलमा मेथड्स अफ टिचिङ अन्तर्गत यी कुराहरू हामीले सिकाएकै थियौँ र कतिपय साथीहरूले यी कुराहरू बिर्सनु भएको पनि होला। एउटा चाहिँ रिन्यू गर्ने र त्यसलाई अरू सिपयुक्त बनाउने अभियानमा जुन दयामान श्रेष्ठ सरले जुन आकर्षक एउटा प्रस्तुति दिनुभयो, त्यसको लागि म काउन्सिल केन्द्रको तर्फबाट उहाँलाई हृदयतः धन्यवाद दिन चाहन्छु। सायद दयामान श्रेष्ठ सरसँग पनि मेरो फेस टु फेस भेटघाट र चिन्जान हुने अवसर मिलेको छैन। नचिने पनि उहाँको नाम मैले प्रशस्त सुनेको छु र उहाँले गणित शिक्षाको विकासमा उहाँले गरेको योगदान अतुलनीय छ र उहाँप्रति म पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले 15 दिनको कार्यक्रममा मलाई लाग्छ यो स्किल लेभल म्याथमेटिक्सको हरेक विधामा कस्तो खालको सामग्रीहरू बनाउने, कस्ता खालका सामग्रीहरूलाई कुन सिचुएसनमा कसरी प्रयोग गर्ने र कुन खालको कन्सेप्ट विद्यार्थीहरूलाई सिकाउनका लागि त्यो सामग्री युज गर्ने भन्ने बारेमा उहाँको प्रस्तुति रहेको छ। उहाँको त्यो प्रस्तुतिले हाम्रा शिक्षक साथीभाइहरूलाई एउटा निखार प्रदान गर्नेछ र उहाँहरूको एउटा टिचिङ इफिसियन्सी टिचरमा हुनुपर्ने विभिन्न खालका सिपहरू वृद्धि गर्न सहयोगी हुनेछ भन्ने म आशा गर्न चाहन्छु। वास्तवमा शिक्षक हुनु गाह्रो छैन, तर शिक्षक भएर यसको धर्म निर्वाह गर्नु गाह्रो छ वास्तवमा, मलाई त्यस्तो लाग्छ। र यो शिक्षण पेसा भनेको एउटा चाहिँ दुखिया पेसा पनि जस्तो देखिन्छ बाहिर समाजमा। यिनीहरूको यो समाजको शिक्षकलाई हेर्ने दृष्टिकोण विचार गर्दाखेरि, तर वास्तवमा यो आफै एउटा राम्रो एउटा आलोचना कसैले गर्न नसक्ने एउटा बौद्धिक एउटा उन्नयन गरिरहन पाउने, सधैँभरि त्यसलाई प्रयोग गरिरहन पाउने, सधैँ एक्टिभ गरिरहन पाउने, गर्न पाइने खालको एउटा चाहिँ क्षेत्र हो। त्यस मानेमा यो शिक्षण पेसा भनेको अत्यन्तै ओजिलो लाग्छ मलाई। म सायद त्यही क्षेत्रको भएर यसलाई गरेको होला, तर मलाई कहिले पनि एउटा कस्तो खालको भएन भने सायद मेरो समयमा म चाहना गरेको भए म अरू पेसातिर पनि जान सक्थेँ होला। तर मलाई के थियो भने म एसएलसी गरे पछाडि नै
मेरो लगाव भनेको शिक्षक पेसाप्रति नै थियो र म यसैप्रति म डिभोटेड एकहोरो म कुनै पनि अन्य पेसा चेन्ज गर्ने उतापट्टि म कहिले पनि लागेन। त्यसो कारण के हो भने म शिक्षण पेसालाई अत्यन्त सम्मान गर्ने सानैदेखि मेरो उ थियो र त्यसै अनुसार यसैमा लागिरहे र साथीहरूले पनि यसलाई के गर्नु पर्यो भने हामी शिक्षण पेसालाई आफ्नो मूल मन्त्र एउटा मूल पेसा यसबाट डाइभर्ट नहुने यसलाई एउटा यसको मर्यादा कायम गर्ने गरी आफ्नो शैक्षिक एउटा डिसिप्लिन मेन्टेन गर्दै यसलाई अगाडि बढाउनको लागि गर्नुपर्ने काम हामी समाजमा नेतृत्व भन्ने बित्तिकै शैक्षिक नेतृत्व यो अन्य खालको कुरा होइन। त्यो कुराहरूमा हामी सचेत हुनुपर्छ र वास्तवमा शिक्षकमा अब विभिन्न खालका स्किल्सहरू हामीलाई डेभलप गर्नको लागि अब यो तीमध्ये एउटा चाहिँ यो अहिलेको कार्यक्रमले एउटा मोटिभेसन प्रदान गर्नेछ र साथीहरूमा भएका एउटा सिपहरूलाई क्षमता हुँदाहुँदै पनि बाहिर ल्याउन अलि असमञ्जस भएको र अलमल भएको त्यो अवस्थालाई यसले एउटा दिशानिर्देश गर्नेछ भन्दै दयामान श्रेष्ठको त्यो प्रस्तुतिले अरू सहज बनाउनेछ भन्ने म विश्वास गरेको छु र अहिले यो हामीले केन्द्रबाट पनि अस्ति 6 दिनको कार्यक्रम सञ्चालन गरेका थियौं। सायद धेरै साथीहरू त्यो कार्यक्रममा जोइन पनि हुनुभयो र केन्द्रले एउटा रिसर्च आर्टिकलहरू कसरी लेख्ने अनि म्याथमेटिकल राइटिङको बारेमा पनि केही कन्फ्युजन्सहरू केही अप्ठ्याराहरू छन् भने यसलाई अलि सहज बनाउनको लागि एउटा सेपयुक्त बनाउनको लागि एउटा प्रस्तुति पनि हामीले पेश गरेका थियौं दिएका थियौं। त्यस्तै लर्निङ थ्योरिजहरू इन द क्लासरुम कन्टेक्स्ट लर्निङ थ्योरिजहरूको भूमिका कस्तो हुन्छ लर्निङ थ्योरिज भने के हो भन्ने बारेमा पनि हामीले कुरा गरेका थियौं। त्यो प्रस्तुतिले पनि केही एउटा साथीहरूलाई केही सचेत र केही सिप अलिकति प्रदान गरेको छ भन्ने लाग्छ र त्यस्तै आगामी दिनमा पनि केन्द्रबाट अझै एउटा चाहिँ म के देख्छु भने हाम्रो क्लासरुम कन्टेक्स्टमा लर्निङ थ्योरिजको एप्लिकेसन को बारेमा पनि एउटा गहन एउटा प्रस्तुति आवश्यक छ भन्ने मैले ठानेको छु। अब हाम्रा साथीहरू पेडागोजी सेक्टरको साथीहरूलाई त्यो खालको विशेष आग्रह गरेर देशव्यापी रूपमा यस्तै कार्यक्रम आयोजना गरी एउटा प्रेजेन्टेसन गर्ने भन्ने खालको मैले सोच गरेको छु। अब हेरौँ कति सफल भइन्छ। अब त्यो निश्चय पनि एउटा फलदायी हुनेछ। अब यही सिलसिलामा हामीले अहिले केन्द्रबाट प्रत्येक प्रदेशमै यस खालका काउन्सिलहरू गठन गरेका छौँ। अहिले हिजो मात्रै पूर्व प्रदेश नम्बर 1 मा पनि काउन्सिल गठन गर्यौं। त्यहाँ सायद पछिल्लो कमिटी गठन भएको हो र यी हरेक प्रदेशमा पनि के भन्छ भने जिल्लाहरूलाई समन्वय गरेर जिल्ला मार्फत जिल्लामा पनि काउन्सिल गठन गर्ने र यस खालका भर्चुअल क्लासहरू ट्रेनिङहरू त्यहाँको स्थानीय लेभलमा के आवश्यक छ त्यो हेरेर यस खालका कार्यक्रम सञ्चालन गर्ने कामहरू गरिरहेका छन्। त्यसले पनि हामीलाई एउटा के दिएको छ भने अहिलेको यो लकडाउनको समयमा यो म्याथमेटिक्स वास्तवमा नेपालभरि छाएको छ। शिक्षक जता हेऱ्यो फेसबुकहरूमा पनि यी खालका नोटिसहरू भेटिन्छ। मलाई लाग्छ अहिले 20-22 दिनको समय भइसक्यो म प्रत्येक दिन यो जुम क्लासमा मिटिङमा बसिरहेको छु। यो के भने यो हाम्रो एक्टिभिटीहरू बढिरहेको छ। हामीले यो समयलाई भरपुर युज गरिरहेका छौँ। धेरै साथीहरूसँग हाम्रो चिनजानलाई रिन्यू गर्ने एउटा पुनर्ताजगी के भन्छ त्यो खालको एउटा अवस्था आइरहेको छ। त्यसैले त्यो मानेमा यो लकडाउन हामीलाई एक किसिमले फलिफा पनि भएको छ। राष्ट्रिय हिसाबमा हेर्ने भने यो अप्ठ्यारो समय भए तापनि अहिलेको यो टेक्नोलोजीले हामीलाई एक खालको अवसर दिएको छ। यो मानेमा मलाई खुसी पनि लागेको छ।
त्यसो भन्नु पर्यो। अब कोरोनाकै कारण हामी खुसी भएको भन्न त मिलेन, तर यो समयको लागि। र दयामान श्रेष्ठको सायद उहाँका अरू पनि धेरै कुराहरू छन् होला। म अब सम्भव भएसम्म यो लिङ्कमा कनेक्सन भएर उहाँका अरू क्लासहरू हेर्ने म प्रयास पनि गर्नेछु र उहाँको त्यो विद्वत एउटा प्रस्तुतिको लागि म पुनः एकपटक हार्दिक आभार व्यक्त गर्छु। र उहाँले चाहिँ अर्को के गर्नुभएको छ भने, अथवा हामी म्याथमेटिक्स टिचरले हाम्रो स्कुल्सहरूमा के कति म्याथ ल्याबहरू किन चाहिने, हामीलाई विद्यालयको पठन पाठन गणित शिक्षाको यो जुन थिङ्किङ छ, सामाजिक थिङ्किङ, त्यसलाई चाहिँ चिर्नको लागि हामी अब लोकल लेभलबाट कस्तो खालको सपोर्ट मिल्छ, हामीले त्यसलाई के कस्तो अन्य कामहरू गर्ने हो, ती सबै विचार गरेर अगाडि बढ्नको लागि हामीलाई यसले केही प्रेरणा पक्कै पनि दिनेछ। अन्त्यमा काउन्सिल, जिल्ला काउन्सिल चाहिँ केन्द्रसँग अत्यन्तै निकटमा रहेर काम गरिरहेको छ, गर्नेछ। भविष्यमा पनि यस्तै खालका कार्यक्रम आयोजना गरोस्, हामीलाई पनि सहभागी गराओस्, हामीलाई पनि यस्ता खालका अवसरहरू प्रदान गर्यो भने हामीलाई पनि खुसी लाग्छ र हाम्रो पनि अनुभव सेयरिङ हुने अवस्था आउनेछ। त्यसैले यो हाम्रो एउटा यो हामीले बारम्बार कुरा उठाउँछौँ, स्कुलमा म्याथ ल्याब कुरा उठाउँछौँ। त्यो म्याथ ल्याब चाहिँ सायद दयामान सरले पनि धेरै यसबारेमा उहाँका आफ्ना सामग्रीहरू उहाँसँग धेरै रहेछ। उहाँले त्यो मार्फत एउटा म्याथ ल्याबको कन्सेप्ट जुन तपाईँहरूलाई प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ सकेसम्म स्थानीय लोकल लेभलकै सामग्री युज गरेर त्यस खालको अवस्था सिर्जना गर्न सक्यो भने निश्चय पनि एउटा अनुकरणीय काम हुनेछ। म त्यसको लागि म साथीहरूलाई मेहनत गर्नको लागि म अनुरोध गर्छु र केन्द्रसँग समन्वय गरेर केन्द्रीय हिसाबमा यहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहोला। र केन्द्र निश्चय पनि टाढा छैन, काठमाडौँ र धादिङ भनेको जोडिएकै जिल्ला हुन्। केन्द्र काठमाडौँमा भए पनि धादिङ र काठमाडौँ एक किसिमले नजिकै भएको हुनाले केन्द्रलाई पनि घर जाउने काम गरोस् र जिल्लामा यस्ता गरिने काम क्रियाकलापहरू गर्दाखेरि एउटा केन्द्रको समन्वय होस् भन्ने म चाहन्छु। केन्द्रको पनि भूमिका अथवा केन्द्रले पनि यस्ता केही कुराहरू सजेस्ट गर्न सक्छ। यति भन्दै म पुनः एकचोटि यो कार्यक्रम जुन भव्य रूपमा सञ्चालन यो अरू एउटा म्याथमेटिकल स्किल्सहरू अरू वृद्धि गर्न यो तालिम सफल रहोस् र दयामान श्रेष्ठ सरको सिप हाम्रा सम्पूर्ण साथीहरूमा यो ट्रान्सफर होस् भन्दै यो अवसर मिलाइदिने, जुटाइदिने सम्पूर्ण साथीहरूलाई, सायद डिआर सिमखडा सर पनि यहाँ उपस्थित हुनुहुन्छ क्यारे, उहाँको पनि नाम सुनेको छु। सायद उहाँसँग म मेरो सायद प्रत्यक्ष चिन्जान छैन जस्तो लाग्छ। उहाँहरू सबैलाई म पुनः एकचोटि धन्यवाद दिन्छु र यो कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद आदरणीय गुरु। यति हो मेरो। सरको माइक राम्रो आएन। आजको प्रस्तुतिलाई अगाडि बढाइदिनु हुनका लागि श्रेष्ठ सरलाई अनुरोध गर्दछु। थ्याङ्क यू सर, थ्याङ्क यू सर। आदरणीय यस कार्यक्रमको अध्यक्षज्यू, आज हामी धादिङ परिषदबाट म्याथमेटिक्स काउन्सिलबाट चाहिँ आयोजना गरेको 10औं दिनमा छौँ।
यस 10औं दिनको घडीमा हामीलाई चाहिँ एउटा प्रेरणाको स्रोत र एउटा प्रेरणा जगजेगाउन आउनु हुने आजका वरिष्ठ व्यक्तित्व र वरिष्ठ अतिथि उमानाथ पाण्डेज्यू, यसरी नै धादिङ जिल्ला म्याथ काउन्सिलका सम्पूर्ण पदाधिकारीज्यूहरू र हामीलाई चाहिँ यो ठाउँमा ल्याउनको लागि अति नै हर दिन हर पल हर क्षणमा असाध्यै लगनशीलताका साथ लागिरहने हाम्रा धादिङ जिल्लाका म्याथमेटिक्स काउन्सिलका सचिव उत्तमज्यू, त्यसरी नै हामी यो धादिङ जिल्लाको 10औं दिनको कार्यक्रममा छौं। त त्योभन्दा अगाडि हामीले चितवन बेस अनि विभिन्न प्रोग्रामहरू गरेका थियौं। त्यहाँदेखि नै सँगै जोडिँदै आउनुभएका हाम्रा वरिष्ठ बुक राइटर डीआर सिंखडाज्यू, त्यसरी नै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरूमा आज हाम्रो 10औं दिनको हजुरहरूलाई पुनः नमस्कार गर्दै आजको हामी कार्यक्रम सुरु गर्दैछौँ, जसको लागि चाहिँ सबभन्दा पहिला हामी सधैँको जस्तै हामीलाई चाहिँ एउटा हामीले क्वेसन सोधिनेछ हजुरहरूलाई, जसले 2 जना उत्कृष्टलाई हामीले प्राइज दिनेछौँ। त्यसैकै आधारमा आज पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ वरिष्ठ बुक राइटर डीआर सिंखडा सर। मैले डीआर सिंखडा सरलाई चाहिँ क्वेसन राख्नको लागि चाहिँ अनुरोध गर्दछु। धन्यवाद जयमान सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू प्राध्यापक उमानाथ पाण्डे सर, मेहनती र ऊर्जाशील प्रशिक्षकज्यू र सहभागी सम्पूर्ण गणित प्रेमी मित्रहरूमा हार्दिक नमस्कार गर्दै आजको यो कोसेली हजुरहरूलाई पेश गर्दछु र विश यू अल द बेस्ट भन्न चाहन्छु। र प्रश्न आज बीजगणित अथवा सँग सम्बन्धित छ। म आफ्नो स्क्रिन सेयर गर्न चाहन्छु। र प्रश्न यस्तो छ, माथि दिएको चित्रमा देखाए जस्तै सिधा रेखा y = x/2 र वक्र y = x²/2 उद्गम बिन्दु र बिन्दु AB मा प्रतिच्छेदन भएका छन्। त्रिभुज AOB को क्षेत्रफल कति होला? The curve y = x²/2 and the line y = x/2 intersect at the origin and at the point AB as shown in the figure above. What is the area of triangle AOB? सर आन्सर आइसक्यो कि हेर्नुस् त। यो उत्तर नम्बरमा निकाल्नु होला। धेरै आन्सर आइसक्यो सर। आइसक्यो है। ल हजुर आन्सर भन्दिनुस् त। आन्सर छ 1/4 और 0.25 है स्क्वायर युनिट। हस् ल धन्यवाद है त। थ्याङ्क यू सर। थ्याङ्क यू सर। अब हामी आजको कार्यक्रम सुरु गर्दैछौँ। म तपाईलाई एउटा अब्जेक्ट देखाउँछु, हजुरहरूले एउटा थिङ्किङ गर्नु होला। मैले क्वेसन सोधेँ भने हजुरहरूले चाहिँ च्याट बक्समा लेख्नु होला। मैले च्याट बक्स पनि खुल्ला राखेँ आज चाहिँ। ओके, सबभन्दा पहिला मेरो यहाँ चाहिँ तपाईहरुले चाहिँ उत्तम सर यसमा देखिएको छ, यो मेरो टेबल देखिएको छ सर? छ सर, छ देखिएको छ सर। ओके, जस्तै आजको साउन्डमा प्रब्लम छैन नि हैन सर? छैन सर, क्लियर छ। मेरो पनि क्लियर होला। प्रब्लम थियो सर, हिजो लाइनको प्रब्लम। मैले यसरी राखेँ यसलाई चाहिँ। ओके, जस्तै मैले चाहिँ यसलाई चाहिँ अब एउटा यसरी घुमाइदिएँ।
यसरी ल्याएर यसरी इक्वल बनाउन खोजेँ। अब भन्नुस् त मैले यहाँ के चाहिँ सिकाउन खोजेको होला? माथि टाइटलमा लेखेको त छु, अहिले चाहिँ मैले कुन प्रसंग जोड्न खोज्दैछु होला? जस्तै म्याथमेटिक्स म्याटेरियलले पनि, जस्तै अहिले गभर्नमेन्टले पनि क्लास 3 सम्म इन्टिग्रेटेड करिकुलम सुरुवात गरेको छ। हामीले म्याथमेटिक्समा पनि धेरै प्रकारका इन्टिग्रेटेड कुराहरूलाई पनि हामीले जोड्न सकिन्छ। एउटा कन्टेन्टलाई हरेक कुरासँग जोडेर सिकाउन सकिने हुन्छ, अर्थात् विभिन्न तरिकाले चाहिँ डाइभर्सन तरिकाले सिकाउन सकिने हुन्छ। मैले सुरुको दिनमा भनेको थिएँ, मैले एउटा धेरै साथीले लेख्नु भएको छ रोटेसन, गुड। मैले यहाँ रोटेसनको कन्सेप्ट पनि दिन खोज्दै थिएँ। अरू पनि हुन्छ, तर हजुरहरूले थिङ्किङ गर्नु होला। मैले एंगल अफ अल्टरनेट एंगललाई चाहिँ देखाउन खोज बनाएको वस्तु हो, यो चाहिँ मैले मेटेरियल हो, तर यसमा अरू थप कुराहरू पनि हामीले चाहिँ सिकाउन सकिन्छ। यसलाई चाहिँ हजुरहरूले रोटेसन भन्नुभएको छ, रोटेसन पनि एउटा गुड। मैले आज रोटेसनको कुराहरू पनि हिजो पनि जोडेको थिएँ, यसलाई पनि देखिएको छ। ओके, सिमिलरली मैले एउटा यो कोइन्टर एंगलको लागि बनाएको थिएँ। यसले पनि मैले घुमाएँ, यसरी घुमाएँ, यसरी घुमाएँ। यसले कोइन्टर एंगललाई हामीले इक्वल देखाउनको लागि यसरी हामीले घुमाइन्छ। यसले के जनाउँछ भन्दाखेरि रोटेसन नै जनाउँछ, जसमा रोटेसन हामीले क्लकवाइज र एन्टी क्लकवाइज दुईटै तरिकाले रोटेट गर्न सकिने हुन्छ। ओके, मैले रोटेसन र रिफ्लेक्सनको बारेमा हिजो नै धेरै डिस्कस गरिसकेको छु। आज म अर्को विषयवस्तुतिर गएँ। जस्तै म तपाईलाई एउटा इमेजिन गरेर लगाउँछु। ओके, मैले चाहिँ एउटा ओके, जस्तै यहाँ देखिन्छ कि देखिँदैन मेरो क्यामेरामा, मैले यसलाई यसरी राखेँ र मैले यसरी ताने। ओके, जस्तै यसरी ताने, मैले यसरी ताने। ओके, यसले चाहिँ मैले के रिप्रेजेन्ट गर्न खोजेको होला? हजुरहरूले च्याट बक्समा लेख्न सक्नुहुनेछ। ओके, गुड। इन्लार्जमेन्ट पिरामिड लेख्नु भएको छ, गुड। इन्लार्जमेन्ट लेख्नु भएको छ, पिरामिड लेख्नु भएको छ। मैले यसमा नि इन्टिग्रेटेड गर्न खोज्दैछु। ओके, गुड। अब हेर्नुहोस् है त, मैले यो किन देखाउँदैछु हजुरहरूलाई भन्दाखेरि हामीले सबभन्दा पहिला अब ट्रान्सफर्मेसन कन्सेप्ट दिनुभन्दा अगाडि यिनी विभिन्न अब्जेक्टसँग जोड्दै विद्यार्थीलाई इमेजिन पावर चाहिँ डेभलप गर्नुपर्छ। जस्तै मैले इन्लार्जमेन्टको कन्सेप्टको लागि चाहिँ मैले यो बनाएको। हेर्नुहोस् त, इन्लार्जमेन्ट भनेको के रहेछ त, एउटा हामीले इन्लार्जमेन्टको कन्सेप्टबाट पिरामिड पनि देखाउन सकिँदो रहेछ, पिरामिड फर्मेसन भएको देखाउन सकिँदो रहेछ। सिमिलारिटी पनि लेख्नु भएको सर? सिमिलारिटी पनि कन्सेप्ट गुड। ल हेर्नुहोस् त, सिमिलर पनि गुड। जस्तै यो बेसबाट अर्को यो बेस छ, मैले यहाँ चाहिँ अब यो चाहिँ खास चाहिँ भर्चुअल क्लासको लागि भनेर उपयोगी बनाइन होला सायद, मैले अलिक ठुलो बनाएको छु, यहाँ मैले स्क्रिनले देखाउन गाह्रो भइरहेछ। अब हेर्नुहोस् त, यसमा मैले चाहिँ यो पिरामिडलाई, यदि हामीले पिरामिडलाई चाहिँ के गर्ने त भन्दाखेरि बेससँग प्यारलल हुने गरेर काट्दै जाने हो भने के बन्दै जाँदो रहेछ, इन्लार्जमेन्टको कन्सेप्ट पनि दिन सकिँदो रहेछ। अर्को सिमिल्यारिटीको कन्सेप्ट पनि दिन सकिँदो रहेछ। अर्थात् इन्लार्जमेन्टले पनि हामीले एउटा फर्मेसन एउटा अब्जेक्टमा जोड दिए भने एउटा पिरामिड रिप्रेजेन्ट गर्दो रहेछ। ओके, त्यसरी नै मैले अर्को गएँ त, मैले यसलाई चाहिँ यसरी ल्याएँ। हेर्नुहोस् त, ओके, यसरी ल्याएँ। के होला? हजुरहरूले लेख्न सक्नुहुनेछ। कोनिक सेक्सन, क्युबाइड, ओके, डिस्प्लेसमेन्ट, रिफ्लेक्सन, क्युबाइड। ओके, ओके, जस्तै यहाँ चाहिँ क्युबाइडको सिम्बल छ, एकदम गुड। तर मैले यसमा यहाँ अहिले भन्न खोजेको जस्तै मैले यसमा हेर्नुहोस् न त, यसलाई यो बेसलाई यसरी यता ल्याएँ, राइट साइडमा ल्याएँ नि, द्याट इज अ ट्रान्सलेट गरेको छु मैले। हेर्नुहोस् है, ट्रान्सलेट। तपाईँले भर्टिकल्ली ट्रान्सलेट गर्न सक्नुहुनेछ, अब होरिजेन्टली ट्रान्सलेट गर्न सक्नुहुन्छ। जब ट्रान्सलेट गर्दाखेरि एउटा यदि अब्जेक्टलाई जोड दिने हो भने एउटा के बन्दो रहेछ त, एउटा प्रिजम बन्दो रहेछ।
हेर्नुस् है त यदि सर्कललाई ट्रान्सलेट गर्यो भने ठ्याक्कै सिलिन्डरको शेपमा आउँछ। यदि हामीले चाहिँ ट्रायंगललाई ट्रान्सलेट गर्यो भने ट्रायंगुलर प्रिजम बन्ने हुन्छ। यो सिम्बल है सर, फेरि यो ठ्याक्कै बन्ने भने हैन, 2D र 3D को कुराहरु फेरि यहाँ कन्फ्युज हुन सक्ला, तर एउटा सिम्बल। ओके, अब हेर्नुस् त स्क्वायरलाई हामीले ट्रान्सलेट गर्यो भने ठ्याक्कै क्यूब, यदि त्यसमा चाहिँ इक्वल जहाँ चाहिँ साइडसँग इक्वल हुने गरेर त्यही डिस्टेन्समा ट्रान्सलेट गर्यो भने चाहिँ क्यूब बन्छ। यदि हामीले यसको साइडको सँग इक्वल नहुने गरेर बनाइयो भने क्यूबाइड बन्ला। ओके, यसको मिनिङ अब हेर्नुस् त इन्टिग्रेटेड करिकुलम अन्तर्गत मैले यहाँ जोड्न खोजेको यो ट्रान्सलेसनलाई मैले के गरे त एउटा प्रिजममा जोड्न खोज्दैछु भने इन्लार्जमेन्टलाई चाहिँ केमा जोड्दैछु भन्दा पिरामिडमा जोड्न खोज्दैछु। यस, हामीले के गर्न सकिन्छ, पहिला के हो त भनेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यी विभिन्न अब्जेक्ट देखाएर चाहिँ इजिली उनीहरूलाई चाहिँ एउटा इमेजिन पावर डेभलप गराउन सकिन्छ। ओके, यसमा केही क्वेशन छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ। ओके, उत्तम सर। ओके, गुड। ल अर्को अब्जेक्ट पनि देख्छु। ओके, जस्तै अब हामी एकछिन पछाडि जियोजेब्रामा जान्छौँ, तर त्योभन्दा पहिला मैले अर्को एउटा अब्जेक्ट पनि देखाउँदैछु हजुरहरूलाई। इट्स भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् है त, मैले लोकल मेटेरियल युज गरेर हरेक कुरामा म्याथमेटिक्स ल्याबमा मैले के गर्दैछु भन्दाखेरि म्याथमेटिक्स ल्याब दुई तरिकाले हामीले डेभलप गर्न सकिन्छ। एउटा लोकल मेटेरियल्स प्लस अर्को रेडिमेड मेटेरियल्स। यदि हामीलाई चाहिँ लोकल मेटेरियल बनाउनलाई सबै कुरो बनाउन कहिलेकाहीँ गाह्रो हुने भएकोले त्यस्तोमा चाहिँ हामीले रेडिमेड मेटेरियलको पनि विकास गरेका छौँ भने अर्को चाहिँ धेरै कन्टेन्ट चाहिँ लोकल मेटेरियलबाट बनाउन सकिन्छ। र मैले एउटा नमुनाको लागि चाहिँ दुईवटा गभर्नमेन्ट स्कुलमा चाहिँ म्याथमेटिक्स ल्याबको विकास पनि गरिसकेका छौँ, जसमा मैले 5 दिनको ट्रेनिङ गराएको थिएँ, 5-5 दिनको गरेर मैले त्यसमा चाहिँ टिचर्सलाई नै राखेर लोकल मेटेरियल युज गरेर कसरी मेटेरियल बनाउने बनाएर चाहिँ हामीले प्रयोग गरेका छौँ। जस्तै मैले चाहिँ के गराएँ भन्दाखेरि एउटा यसलाई चाहिँ मैले समात्न सजिलो होस् भनेर यसरी बनाएको खास चाहिँ, र मैले यहाँ चाहिँ एउटा प्रोटेक्टरलाई चाहिँ टाँसेको छु र यहाँ सेन्टर पोइन्टमा चाहिँ एउटा सानो धागो पस्ने गरेर एउटा पाल बनाएर यसलाई धागो राखेँ। र अहिले यहाँ चाहिँ मैले चाहिँ देखाउन गाह्रो हुन्छ के हुन्छ हेरौँ। मैले चाहिँ नर्मल्ली यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ क्लिनोमिटर भन्न सकिन्छ, किलोमिटर कम्पास भन्न सकिन्छ। यसले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ एंगल अफ इलिभेसन, एंगल अफ डिप्रिसिएसन निकाल्नको लागि सपोर्ट गर्छ र यसको माध्यमबाट हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जहाँ चाहिँ हाइट एन्ड डिस्टेन्स, जहाँ कम्पलसरी म्याथ र अप्सनल म्याथमा पनि हामीले के गर्न सकिन्छ प्रयोग गरेर उनीहरूलाई प्रत्यक्ष प्रयोग गर्दै पढाउन सकिन्छ, एउटा प्रोजेक्ट गर्दै पढाउन सकिन्छ। त्यसले मैले चाहिँ धेरै स्कुलहरूमा चाहिँ यो म्याथमेटिक्स बुस्टिङ अफ प्रोग्राम गर्ने क्रममा पनि विद्यार्थीलाई चाहिँ यो एक्टिभिटिज गराउँथे। यो एक्टिभिटिजमा धेरै विद्यार्थीलाई इन्ट्रेस्ट लाग्थ्यो। यसमा मैले अलिकति जोड्न खोजेँ, जस्तै मैले यसलाई चाहिँ मैले भर्टिकल राखेर तपाईँले स्क्रिनमा देख्नु हुँदैन, त्यस कारणले मैले यसलाई अलिकति चाहिँ गरेँ, देखाएँ है त। जस्तै मैले यसरी लिएँ, हेर्नुहोस् है, यसरी लिँदाखेरि ठ्याक्क मैले यो चाहिँ प्यारलली राख्दाखेरि यो धागोले ठ्याक्कै 90 मा आउँछ। यसको मिनिङ मैले यो जुन किलोमिटरलाई चाहिँ प्यारलली राखेँ, मैले राख्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ 90 डिग्रीमा आउँछ। यसको अवस्थामा के हुन्छ, एंगल अफ इलिभेसन र एंगल अफ डिप्रिसिएसन चाहिँ के हुन्छ, 0 हुन्छ, अर्थात् नाइदर एंगल अफ इलिभेसन नट एंगल अफ डिप्रिसिएसन हुन्छ। र मैले जब माथि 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 हेर्दै गएँ, हेर्नुहोस् त 90 बाट तल धागो बढ्दै गयो, धागो बढ्दै गयो, धागो बढ्दै गयो। जब धागो बढ्दै गए पछाडि अब के भयो त भन्दाखेरि यसले 90 बाट जति एंगल बढेको छ त्यो एंगल इज द एंगल अफ इलिभेसन। माथि हेरियो, माथि हेर्दाखेरि 90 बाट तल यसरी मुभ गर्छ धागो। अब तल हेर्दाखेरि हेर्नुहोस् त 90 बाट तल जान्छ, द्याट इज एंगल अफ डिप्रिसिएसन, द्याट इज अ एंगल अफ डिप्रिसिएसन। अब यसैको आधारमा हामीले के गर्न सकिने हुन्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ क्लासमा चाहिँ आफ्नो स्कुलको कुनै बिल्डिङको हाइट निकालेर
अर्थात् साथीहरूको बीचमा हाइट निकाल्न लगाएर विभिन्न तरिकाले हामीले चाहिँ विद्यार्थीलाई एक्टिभिटिज गर्दै हाइट एन्ड डिस्टेन्सको कन्टेन्टलाई जोड्न सकिन्छ। असाध्यै प्रभावकारी छ यो, तपाईले यसलाई प्रयोग गर्नु होला। जसमा चाहिँ यसलाई हामीले मैले चाहिँ नाउँ दिएको छु र धेरै ठाउँमा यसलाई भन्ने चलन छ क्लिनोमिटर। हामीले इन्जिनियरिङ पढाउँदाखेरि यसको चाहिँ मार्केटमा क्लिनोमिटर छुट्टै पाइन्छ, तर हामीले लोकल मेटेरियलै प्रयोग गरेर पनि हामीले के गर्न सकिन्छ त विद्यार्थीलाई एउटा कन्सेप्ट डेभलप गराउन सकिन्छ। यसमा केही क्वेसन छैन हजुरले राख्न सक्नुहुनेछ। साथीहरूको भिडियो अफ गर्नु पर्यो भन्नुभएको छ। साउन्डमा प्रब्लम आएको छ सर? उत्तम सर? ठिक छ सर, ठिक छ, प्रब्लम छैन सर। प्रब्लम छैन नि हैन? गुड। त्यही त यहाँ च्याट बक्समा चाहिँ मैले च्याट बक्स आज खोलाएको थिएँ, त्यसमा भिडियो अफ गर्नु पर्यो भन्दै हुनुहुन्छ किन रहेछ भनेर। ओके ओके, हामी अलिकति हजुरहरूलाई भोलि चाहिँ मेरो असाध्यै इन्ट्रेस्टिङ, मलाई नै असाध्यै इन्ट्रेस्ट लाग्ने एउटा विषयवस्तु जोड्दैछु। मैले चाहिँ भोलिको प्रोग्राम चाहिँ असाध्यै इन्ट्रेस्टिङ पनि छ, तपाईहरु त्यसमा पनि रहनु होला, किनकि भोलि चाहिँ मेरो अप्सनल म्याथसँग रिलेटेड कोनिक सेक्सनसँग धेरै यो नयाँ टपिक्स पनि हो र धेरै शिक्षक साथीहरुमा कन्फ्युज पनि पाएको थिएँ मैले ट्रेनिङको क्रममा। त्यो कुरालाई चाहिँ मैले जियोजेब्रा र बाट जोड्न कोसिस गर्ने छु। ओके, मैले बनाएको आजको विषयवस्तु खास चाहिँ तपाईहरुलाई चाहिँ यो टुल्सबाट चाहिँ मैले आज नै सिट डाउन खोज्दैछु ट्रान्सफर्मेसनको कन्टेन्टलाई चाहिँ। जस्तै ट्रान्सफर्मेसनलाई हामीले विविध तरिकाले हामीले देखाउन सकिन्छ। यो ट्रान्सफर्मेसनको कन्टेन्टलाई हेर्ने हो भने अब हामीले सानो क्लासमा 6, 7, 8 मा पनि हामीले चाहिँ कम्पलसरी म्याथमा नै पढाउँछौँ, रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट, ट्रान्सलेसन भनेर पढाउँछौँ भने अब 9 क्लासको अप्सनल म्याथमा पनि यसको कम्बिनेसन गरेर हामीले चाहिँ पढाइन्छ। यसका विषयवस्तुलाई हामीले चाहिँ बिस्तारै हामीले मैले चाहिँ यसमा यो जियोजेब्रामा धेरै साथीहरु विज्ञ हुनुहुन्छ। जियोजेब्राको लागि त म पनि एउटा लर्नरै हो। यसमा मैले जानेको कुरालाई सिकाउँदै छु, जसमा चाहिँ जस्तै रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट, ट्रान्सलेसन एउटै कम्बिनेसन गरेर यसरी बनाउन सकिन्छ। तर लामो छ यो प्रोसेस चाहिँ। यसलाई चाहिँ हामीले हजुरहरूले चाहिँ आफूले बनाउन सक्नुहुनेछ। तर म चाहिँ आज चाहिँ हजुरहरूलाई चाहिँ जस्ट यसको रिलेसन, जस्तै हिजो हामीले चाहिँ रिफ्लेक्सनको कन्सेप्ट क्लियर गर्यौं भने आज चाहिँ मैले इन्लार्जमेन्ट, ट्रान्सलेसनको कन्सेप्टलाई र भेज अनि रोटेसनको कन्सेप्टलाई चाहिँ एउटा जियोजेब्राबाट पनि कसरी देखाउने त भनेर सिम्पल वेबाट जाँदैछु। त्यसमा चाहिँ तपाईहरुले चाहिँ अरु वेहरु चाहिँ मैले खोज्ने तरिकाहरु पनि मैले शेयर गरिसकेको छु। ती तरिकाले हामीले गर्न सक्नुहुनेछ। ओके, सबभन्दा पहिला म फाइलमा गएँ, फाइलमा गएर न्यू विन्डोजमा ओपन गरेँ। न्यू विन्डोज ओपन गरिसके पछाडी मैले हजुरहरुलाई अलि सजिलो होस् भनेर चाहिँ फन्टलाई चेन्ज गर्दै छु, अलि ठूलो फन्ट बनाएँ। ओके ओके, जस्तै अब हामी सबभन्दा पहिला टुल्सको बारेमा हेरौं। तपाईले यो हामीले क्लासिक 5 जहाँ चाहिँ जियोजेब्रा क्लासिक 5 छ भने तपाईले यो 2D मै हेर्नुस् त यो स्लाइडर भन्ने अप्सन देखि लेफ्ट साइडमा एउटा रिफ्लेक्सन अबाउट लाइन भन्ने आउँछ। यहाँ चाहिँ सबै हेर्नुस् त रिफ्लेक्सन अबाउट लाइन, रिफ्लेक्सन अबाउट पोइन्ट, रिफ्लेक्सन पोइन्टबाट रिफ्लेक्ट गर्ने, रिफ्लेक्सन अबाउट सर्कल अनि रोटेसन अबाउट अराउन्ड पोइन्ट, ट्रान्सलेट बाइ भेक्टर भनेको छ। यो भेक्टर ट्रान्सलेट गर्ने भेक्टर भनेको छ। ओके, अर्को डाइलेट भनेको छ। डाइलेट इज अल्सो इन्लार्जमेन्ट हो। यो चाहिँ डाइलेट भन्ने बित्तिकै इन्लार्जमेन्ट, ट्रान्सलेट भनेको ट्रान्सलेट भइहाल्यो, रोटेट भनेको रोटेट भइहाल्यो, रिफ्लेक्सन भनेको रिफ्लेक्सन भइहाल्यो। यी तरिकाले हामीले चाहिँ
के गर्न सकिन्छ टुल्सबाट ल्याउन सकिन्छ। अर्को चाहिँ इनपुटमै गएर पनि हामीले चाहिँ इनपुटमा गएर हामीले चाहिँ अब रिफ्लेक्सन टाइप गर्ने बित्तिकै यहाँ चाहिँ रिफ्लेक्सन भनेर टाइप गर्नुभयो भने आरईएफ मात्रै टाइप गरेपछि यहाँ विभिन्न तरिकाले कसरी रिफ्लेक्ट गर्ने भनेर आउँछ। अब्जेक्ट पोइन्ट लिन सकिन्छ, अब्जेक्ट लाइन लिन सकिन्छ, अब्जेक्ट प्लेन लिन सकिन्छ, अब्जेक्ट सर्कल लिन सकिन्छ। अब त्यसरी नै तपाईले रोटेसन भनेर आरओटी मात्रै टाइप गर्नु नि हेर्नुस् त। रोटेट माने अब्जेक्ट एंगल पोइन्ट, अब्जेक्ट एंगल एक्सिस रोटेसन, यो विभिन्न अप्सनमा हामीले कुन अप्सनबाट हामीले चाहिँ रोटेट गर्न हामीलाई आवश्यक छ त्यो गर्न सकिने हुन्छ। त्यसरी नै हामीले चाहिँ अब यहाँ चाहिँ ट्रान्सलेसन TRA ट्रान्सलेसन टाइप गर्ने बित्तिकै हेर्नुस् त अब ट्रान्सलेट कसरी गर्ने भनेर मजाले देखाउँछ। त्यसरी नै डाइलेट गर्नुस् DI डाइलेट भनेर राख्ने बित्तिकै हेर्नुस् त डाइलेट कसरी गर्ने भनेर देखाउँछ। डाइलेट इज अ इन्लार्जमेन्ट। ओके अब म चाहिँ अहिले तपाईहरुलाई चाहिँ धेरै साथीहरुलाई कोही चाहिँ भर्खरको अब टुल्सको बारेमा भर्खर सिक्दै हुनुहुन्छ भने कति त अब धेरै अगाडि हुनुहुन्छ, जियोजेब्रामा धेरै अगाडि छौं हामी। ओके जस्तै मैले यहाँ चाहिँ तपाईहरुलाई चाहिँ एउटा पोलिगनबाट गए, पोलिगनमा गएर एउटा पोलिगनलाई सिलेक्ट गरे। पोलिगनलाई सिलेक्ट गरेपछि मैले चाहिँ यसमा एउटा ट्रायंगल बनाउन कोसिस गरे। ओके ट्रायंगल बनाउन कोसिस गरे। अब मैले यो ट्रायंगल क्रिएट भइसकेपछि अल्जेब्रिक पार्टमा तपाईले यहाँ देख्नु भएको छ एउटा ABC पोइन्ट अनि BAC अनि T1 ले के जनाएको छ यसमा चाहिँ ट्रायंगल जनाएको छ। ओके अब मैले चाहिँ ट्रान्सलेट गर्नु छ भने कहाँबाट ट्रान्सलेट गर्ने, कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा आउँछ। जसको लागि सबभन्दा पहिला तपाईले ट्रान्सलेट गर्नको लागि चाहिँ एउटा ट्रान्सलेट पोइन्ट, ट्रान्सलेट लाइन, ट्रान्सलेट पोइन्ट हामीले चाहिँ बनाउन सकिने हुन्छ। जसको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, एउटा मैले यसबाट एउटा एक्सिसमा ओरिजिनमा एउटा पोइन्ट क्रिएट गरे। जसको लागि चाहिँ तपाई पोइन्टमा जानुस्। पोइन्टमा गइसके पछाडी हामीले चाहिँ यहाँ एउटा ओरिजिनल पोइन्टमा क्लिक गर्दिनुस्। डी पोइन्ट आएको छ। अब यो डी पोइन्ट आइसके पछाडी तपाईले एउटा कुनै एउटा पोइन्ट क्रिएट गर्नुस्। कतै फेरि मैले चाहिँ यो जुन चाहिँ सेकेन्ड क्वाड्रेन्टमा लगेर चाहिँ हेरेनिर एउटा पोइन्ट क्रिएट गरे है त। ओके यसले ई पोइन्ट क्रिएट भएको छ। अब ई पोइन्ट क्रिएट भइसके पछाडी मैले के गरे, एउटा लाइन सेगमेन्ट ड्रा गरे र ईडी लाई जोड्ने गरेर लाइन सेगमेन्ट ड्रा गरे, ईडी लाई जोड्ने गरेर। ओके ओके मैले चाहिँ हेर्नुस् त लाइन सेगमेन्ट ड्रा गरे, ईडी लाई जोड्ने गरेर। जसको लागि चाहिँ कहाँ जानुस्, तपाई टुल्समा जानुस्। जसमा चाहिँ हेर्नुस् त सेगमेन्ट भन्ने छ। मैले सेगमेन्टलाई सिलेक्ट गरे, सेगमेन्टलाई सिलेक्ट गरिसके पछाडी यहाँ ई र डी लाई जोड्दिनुस् र यसमा के आएको छ, एउटा ईडी लाइन सेगमेन्ट आएको छ। ईडी लाइन सेगमेन्टमा एफ स्मल एफ रिप्रेजेन्ट गरेको छ लाइन सेगमेन्टलाई। ओके यसमा मुभमा क्लिक गरिसकेपछि फेरि पोइन्ट लाइन सेगमेन्ट हुँदैन। ओके जसको लागि चाहिँ तपाईले फेरि अब के गर्नुस् त, एउटा पोइन्ट क्रिएट गर्नु जसमा चाहिँ ईडी मा एउटा पोइन्ट क्रिएट गर्ने। ईडी मा एउटा पोइन्ट क्रिएट गर्ने हो भने हामीले चाहिँ के गर्नुस् भन्दा पोइन्ट लिनुस्, पोइन्ट अन अब्जेक्टमा जानुस्। अर्थात् पोइन्ट लिए पनि हुन्छ तर पोइन्ट अन अब्जेक्टमा जानु भयो भने चाहिँ तपाईले जहाँ चाहिँ जुन लाइन सेगमेन्टमा क्लिक गर्नु भएको छ त्यो लाइन सेगमेन्ट भन्दा बाहिर चाहिँ जाँदैन। सरको म्युट छ दयामान सर। साउन्ड आएको थिएन है सर? अघि आएको थिएन, अहिले आयो सर बल्ल। ओके त्यो नेटमा के प्रब्लम भएर चाहिँ जस्तो लाग्यो। ओके म कहाँसम्म साउन्ड आएको थियो सर? म लाइनमा गएँ भन्दा थियो। ए गुड। ओके लाइन चाहिँ हाम्रो यहाँ लाइनमा गयो भन्दा हाम्रो यहाँ लाइन चाहिँ गएन तर इन्टरनेटमा प्रब्लम भएछ है। ओके जस्तै यो लाइनमा हेर्नुस् न, लाइन सेगमेन्ट मैले ईडी ड्रा गरे। लाइन सेगमेन्ट ईडी ड्रा गरिसके पछाडी मैले ईडी मा यहाँ मैले यसलाई डिलिट गरे है त, यहाँनिर आएन होला साउन्ड। ओके ईडी लाइन सेगमेन्टमा पर्ने गरेर एउटा पोइन्ट बनाउन सक्नुहुन्छ। अर्थात्
पोइन्ट अन अब्जेक्ट बनाउन सक्नुहुनेछ। यो पोइन्ट मात्रै लिनु भयो भने कहिलेकाहीँ यो अब्जेक्ट भन्दा बाहिर पनि जान सक्छ भने पोइन्ट मात्रै लिनु भयो, पोइन्ट अन अब्जेक्ट लिनु भयो भने यो केमा रहन्छ भन्दा तपाईको अब्जेक्टमै मुभ गरिरहन सक्छ। तर यसमा केही फरक पर्दैन, हजुरले जुन लिए पनि हुन्छ। ओके, यसमा एफ पोइन्ट आएको छ। अब हामीले के गर्न सकिन्छ, जब यति भइसके पछाडि तपाई हामीले चाहिँ अब एउटा भेक्टर क्रिएट गरौँ। मैले चाहिँ इनपुटमा गएँ, हामीले चाहिँ टुल बारबाट पनि जान सकिन्छ। ओके, इनपुटमा गएँ, जसमा चाहिँ के गरे भन्दाखेरि भेक्टर VECT भेक्टर भनेर टाइप गरेँ। भेक्टर भनेर टाइप गरिसकेपछि त्यहाँ हेर्नुस् त भेक्टर स्टार्ट पोइन्ट र एन्ड पोइन्ट भन्ने आउँछ। ओके, तपाईले यो टुल बारबाट पनि जान सक्नुहुनेछ, तर मलाई चाहिँ मन पर्छ इनपुट बक्समा। इनपुट बक्सबाट हामीले जाँदाखेरि अलि एक्युरेसी बढी आउँछ। ओके, जसमा चाहिँ तपाईले भेक्टरलाई जानुस्, भेक्टर भनेर टाइप गर्ने बित्तिकै आउँछ भेक्टरमा स्टार्ट पोइन्ट र एन्ड पोइन्ट भन्ने हुन्छ। यसमा इन्टर गरिदिनुस्। स्टार्ट पोइन्ट कहाँ लेख्नुस्, यो डी पोइन्ट ओरिजिनल पोइन्ट हेर्नुस् त, ओरिजिनमा छ डी पोइन्ट, क्यापिटल डी टाइप गर्नुस्, ट्याब हान्नुस्। अनि त्यस पछाडि हामीले चाहिँ यो हामीले जुन ED लाइन सेगमेन्टमा एफ सेगमेन्ट बनाएको, सरी एफ पोइन्ट ड्र गरेका छौँ, त एफ पोइन्ट चाहिँ हामीले चाहिँ इन पोइन्टमा एफ राख्नुस्, क्यापिटल एफ। ओके, भेक्टर क्यापिटल डी कमा क्यापिटल एफ, किनकि मैले यहाँ यो भेक्टर कसरी हामीले ट्रान्सलेट गर्ने भनेर चाहिँ हामीले देखाउँदैछौँ, कुन डाइरेक्सनमा ट्रान्सलेट गर्ने भनेर देखाउन खोज्दैछ। यसले चाहिँ रिप्रेजेन्ट गर्छ, जसमा चाहिँ तपाईले यो DEF डाइरेक्सनमा यसलाई मुभ गर्न सकिन्छ पछाडि, अनि कुन कुन डाइरेक्सनमा कसरी लाने भनेर यसले चाहिँ रिप्रेजेन्ट गर्ने भएकोले पहिला यो चाहिँ हामीले बनाउन खोजिएको हो। ओके, अब हेर्नुस् त, जसमा चाहिँ मैले यसलाई चाहिँ इन्टर गर्दिएँ। इन्टर गरिसके पछाडि अब हामीले मुभमा लगे र यसलाई चाहिँ हेर्नुस् त, यसलाई घुमाउन सकिन्छ आवश्यकता अनुसार, र कुन डाइरेक्सनमा हामीले चाहिँ कसरी चाहिँ हामीले ट्रान्सलेट गर्ने त यो ट्रायंगललाई भनेर यसले चाहिँ हामीलाई बनाउन सकेको छ। ओके, अब यति भइसके पछाडि अब हामीले के गर्न सकिन्छ, एउटा ट्रान्सलेसन, यो ट्रायंगललाई नै ट्रान्सलेसन गर्ने, जसमा चाहिँ अब म चाहिँ यसमा चाहिँ हिजोको जस्तै हेरेँ त मैले यहाँ चाहिँ माथि गएँ, जसमा के लिए मैले ट्रान्सलेट बाई भेक्टरमा क्लिक गरेँ। हेर्नुहोस् त एकचोटि, अहिले मैले तपाईलाई देखाएको थिएँ, ट्रान्सलेट भेक्टरमा गएँ। ट्रान्सलेट भेक्टरमा एकचोटि क्लिक गर्नुहोस्, अनि ट्रायंगललाई यो ट्रायंगल अब्जेक्ट भनौँ न, अब्जेक्टलाई एकचोटि क्लिक गरिदिनुहोस्। अनि हामीले चाहिँ यो भेक्टरमा एकचोटि क्लिक गरिदिनुहोस्, भेक्टरमा क्लिक गरिदिनुहोस्। अर्को यहाँ देखिसकेको छ, हेर्नुहोस् त, हजुरहरूले देख्नु भयो भएन, मैले चाहिँ आएको छ हेर्नुहोस् त ट्रान्सलेट गर्नको लागि, जसमा अब अर्को इमेज आएको छ। इमेज चाहिँ A डैश B डैश C डैश भनेर आएको छ। ओके, मैले सिम्पल वेबाट, सिम्पल तरिकाबाट मैले जोड्दैछु। खास चाहिँ जियोजेब्रामा हामी सिम्पल तरिकाले ओके जोड्दैछौँ। अब यति भइसके पछाडि तपाईले के गर्नुस्, यसलाई कलर चेन्ज गर्न सक्नुहुनेछ। अब कलर चेन्ज गर्दाखेरि हेर्नुस् त, तपाईको कुन चाहिँ कलर चेन्ज गर्ने, कलर चेन्ज गर्नको लागि हामीले चाहिँ यहाँ चाहिँ यो पोइन्टमा यो ग्राफिक्स भन्ने छ, यो पोइन्टमा तपाईले एकचोटि क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यहाँ कलर अप्सन देखिन्छ, र तपाईले यो कलर चेन्ज गर्नु छ भने यहाँ क्लिक गरिदिनुस्। तपाईलाई कलर कुन चुज गर्न मन लागेको छ चुज गर्नुस्। यसलाई अलिकति डार्क बनाउनु छ भने डार्क बनाइदिनुस्, आफ्नो इच्छाले, तपाईको इच्छाले बनाउन सक्नुहुनेछ सबै। अब यसलाई तपाईले इमेजलाई पनि चेन्ज गर्नु छ भने इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरेर यसलाई चाहिँ मैले के गरे भन्दाखेरि यसलाई चाहिँ इमेजलाई पनि एक कलर राखेर चाहिँ मैले अलिकति डार्क बनाइदिएँ। ओके, अब तपाईहरुको डेकोरेसन त तपाईसँग डिपेन्ड गर्छ कस्तो प्रकारको डेकोरेसन गर्ने भनेर। यस ओके, अब मैले अहिले देखाएको थिएँ ट्रान्सलेसनको, यो ट्रान्सलेसन
भेक्टर को कुरा आयो त्यस पछाडि हामीले चाहिँ कसरी ट्रान्सलेट भएको छ त्यो देखाउनको लागि जस्तै अब एउटा लाइनमा जानुस् सेगमेन्ट हेर्नुस् त यहाँ जानुस् सेगमेन्टमा क्लिक गर्नुस् एकचोटी सेगमेन्टमा क्लिक गर्नुस् सेगमेन्टमा क्लिक गरिसकेपछि ए पोइन्टबाट ए ड्याश पोइन्टमा एकचोटी क्लिक गरिदिनुस् अर्थात् लाइन सेगमेन्ट हाम्रो एबी सरी जी सेगमेन्ट आएको छ जसमा चाहिँ ए र ए ड्याश छ जसलाई तपाईले कलर चेन्ज गर्नु छ भने त्यो जी अर्थात् यहाँ चाहिँ तपाईले एकचोटी सरी मेरो चाहिँ मैले चाहिँ मुभमा लगिन छु मुभमा एकचोटी क्लिक गरेपछि बल्ल रिपिट हुँदैन नत्र रिपिट हुन्छ ओके यसलाई क्लिक गर्नुस् क्लिक गरिसकेपछि राइट क्लिक गर्नुस् राइट क्लिक गरिसके पछाडि अब अब्जेक्ट प्रपर्टिजमा जानुस् अब्जेक्ट प्रपर्टिजमा गएर यहाँ तपाईको यस्तो आउँछ सरी मेरो अब्जेक्ट प्रपर्टिज भयो होला ओके मैले फेरि गएँ यो लाइनमा एकचोटी क्लिक गर्नुस् यसलाई राइट क्लिक गर्नुस् अब्जेक्ट प्रपर्टिजमा जानुस् अनि स्टाइलमा लिनुस् स्टाइलमा क्लिक गर्नुस् सर हजुर ट्रान्सलेटेड बाइ भेक्टर देखि एक पटक भनिदिनुस् न भन्नुभएको छ सर ट्रान्सलेट भेक्टरमा ओके जस्तै सजिलो छ यो ट्रान्सलेट भेक्टर केही छैन तपाईहरुलाई मैले यसो गए त यो चाहिँ सिलेक्ट यो चाहिँ सिलेक्ट यो सिलेक्ट यो सिलेक्ट यो सिलेक्ट यो सिलेक्ट ओके डिलिट गरे डिलिट गरे ओके जस्तै हामीले एउटा लाइन चाहिँ बनाउनु भयो होला लाइन सेगमेन्ट ईडी लाइन सेगमेन्ट बनाएर मैले ईडी लाइन सेगमेन्टमा एउटा पोइन्ट क्रिएट गरेको छु यहाँ एफ पोइन्ट जसमा पोइन्टमै गएर पोइन्ट अन अब्जेक्टबाट जान सकिन्छ अब्जेक्ट पोइन्टबाट पनि जान सकिने हुन्छ ओके यति भइसके पछाडि तपाईले अब के गर्नुस् त भन्दाखेरि मेरो मुभमा लगिन ओके यति भइसकेपछि अब हामीले के गर्न सकिन्छ हामीले यसैबाट पनि सकिएला ट्रान्सलेट भेक्टर भन्नेमा ओके मैले चाहिँ इनपुटबाटै गएँ त अहिले चाहिँ अहिले जस्तै ओके इनपुटमा जानुस् अनि यसमा के गर्नुस् भन्दाखेरि भेक्टरमा जानुस् भेक्टर भनेर टाइप गर्नुस् मैले त्यहाँ देखाइरहेको छु हजुरहरुलाई हेर्नुस् त भेक्टर भनेर टाइप गरिसके पछाडि तपाईले यहाँ चाहिँ यो स्टार्ट पोइन्ट एन्ड एन्ड पोइन्ट भन्ने हुन्छ भेक्टरमा एकचोटी तपाईले स्टार्ट पोइन्ट र एन्ड पोइन्टलाई सिलेक्ट गर्नुस् अब यसरी सिलेक्ट गरिसकेपछि यसलाई इन्टर गरिदिनुस् इन्टर गरेपछि यहाँ स्टार्ट पोइन्ट लेख्नुस् क्यापिटल डी मेरो यहाँ क्यापिटल डी छ हजुरको के छ हेर्नुस् यहाँ ओरिजिन पोइन्टमा क्यापिटल डी अनि ट्याब हाल्नुस् र एन्डिङ पोइन्ट चाहिँ एफ एन्डिङ पोइन्टलाई एफमा टाइप गर्नुस् क्यापिटल एफ भनेर ओके क्यापिटल एफ अनि त्यसपछि तपाईले यसलाई इन्टर गर्दिनुस् एउटा भेक्टर क्रिएट भएको छ जसमा अल्जेब्रिक पार्टमा यु मेरो चाहिँ यु बरा इक्वल टु भनेर आएको छ हजुरको चाहिँ के आएको छ हजुरले हेर्नु होला ओके यति भइसके पछाडि अब मैले यसमा चाहिँ अब के गर्न सकिन्छ हामीले ट्रान्सलेसन गर्न सकिन्छ जसको लागि चाहिँ मैले टुल बारमा गएँ जसमा चाहिँ यो रिफ्लेक्सन भन्ने अबाउट लाइनमा क्लिक गरेँ अनि ट्रान्सलेट बाइ भेक्टरमा एकचोटी क्लिक गर्नुस् यसलाई क्लिक गरेँ यसलाई क्लिक गरिसकेपछि पहिला मैले बनाएको अब्जेक्टमा एकचोटी क्लिक गर्ने हजुरले बनाएको अब्जेक्ट छ त्यसमा क्लिक गर्नुस् क्लिक गरेर अनि यो भेक्टरमा एकचोटी क्लिक गरिदिनुस् ट्रान्सलेट भएर एउटा इमेज बनेको हुन्छ तपाईको देखिएको छैन भने योलाई तपाईले घुमाएर हेर्नुस् त तपाईको कहाँ गएको छ देखिनेछ तपाईको बाहिर जान सक्छ मेरो अहिले यसरी राखे भने बाहिर हुन सक्छ तपाईले देख्नुहुन्न अब तपाई पनि त्यस्तै हाइड भएको हुन सक्छ तपाईले यसलाई चाहिँ मुभ गर्नुस्
देखिनेछ। ओके, यति भइसके पछाडि अब हामी यो कलरलाई चेन्ज गरे, मैले कलरमा चेन्ज गर्नको लागि अब्जेक्टलाई इमेजलाई मैले क्लिक गरेर इमेजलाई चेन्ज क्लिक गरेर मैले रेडमा राख्थे। सर त्यो इमेज चाहिँ कहाँ हाइड भयो यो फेरि? हजुरले यसो गर्नुहोस् त, हजुरको यो यसलाई घुमाउनुहोस्, यो जुन भेक्टर छ नि मैले बनाएको सिम्बल छ यो सिम्बललाई घुमाउनुहोस् त आउँछ। त्यसलाई घुमाउने चाहिँ कसरी छ? मुभ यसमा माउस लगेर ड्र्याग गर्नुहोस्, त्यसरी घुमाउनुहोस् त, माउसले त्यसलाई क्लिक गर्नुहोस्, ट्याक्क नि यसलाई घुमाउनुहोस्, ई पोइन्टमा लिनुहोस् र जानुहोस् त, ई पोइन्टमा क्लिक गरेर। ए हस् सर। त्यो इडी लाइन मुभै भएन र नि सर? हजुर, त्यो इडी लाइन छ, त्यो लाइन मुभै भएन भन्नुभएको छ। इडी लाइन मुभ भएन? उम्, ओके, इडी लाइन मुभ भएन भने एकचोटि फेरि बनाउनुहोस् त, पक्कै मुभ हुन्छ। हजुरको मुभ भएन भने हजुरले एकचोटि फेरि बनाउनुहोस्, पक्कै मुभ हुन्छ। त्यो हजुरको अहिलेको के भएको छ त्यसमा। ओके, ट्राई गर्नुहोस्, ट्राई गर्नुपर्छ, हामी ट्राई नगरिकन केही जानिँदैन। ओके, एकचोटि त्यसलाई चाहिँ हटाएर फेरि गर्नुहोस् त, पक्कै मुभ हुनुपर्छ। हुन्छ सर, हुन्छ, जाउँ अगाडि। ओके, अब मैले हजुरहरूले जस्तै यहाँ चाहिँ अब मैले एउटा लाइन सेगमेन्ट ड्र गरेर यसलाई रिप्रेजेन्ट अहिले मैले बनाएको जस्तै देखाएँ, मैले अब्जेक्ट बनाएको जस्तै देखाएँ। हामीले यसरी नै पढाउँछ यहाँ क्लासमा पनि। हेरौँ है त, लाइनमा गएँ, लाइन सेगमेन्टमा गएँ, लाइन सेगमेन्टमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, मैले ए पोइन्ट र ए ड्यास पोइन्टलाई जोडिदिएँ। हजुरहरूले पनि जोड्नुहोस्। अब यसमा जोडिसके पछाडि तपाईले अब यसलाई चाहिँ हेर्नुहोस् त, यो जी लाई चाहिँ एकचोटि क्लिक गर्नुहोस्, अनि क्लिक गरेपछि राइट क्लिक गरिदिनुहोस्। राइट क्लिक गरेर अनि अब्जेक्ट प्रपर्टिजमा एकचोटि अब्जेक्ट प्रपर्टिज भन्नेमा तपाईले क्लिक गरिदिनुहोस्। अब्जेक्ट प्रपर्टिजमा क्लिक गरिसकेपछि अनि हजुरले स्टाइल हेर्नुहोस् त, स्टाइलमा जानुहोस्। स्टाइल कस्तो स्टाइलमा राख्ने भनेर आउने यो खास चाहिँ स्टाइल भन्नेमा जानुहोस् र यसलाई चाहिँ डट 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 राखिदिनुहोस्। अलि डट डट देखिन्छ। अब यसको थिकनेस कस्तो राख्ने अथवा यसको बीचको डिस्टेन्स कति राख्ने र थिकनेस कति राख्ने यहाँ देखाउँछ। कलरमा जानुहोस्, कलरमा गएर तपाईँले कुन कलर राख्ने भनेर चुज गर्न सक्नुहुनेछ। कलर चुज गर्न सक्नुहुनेछ। मैले यो कलर छाने, हजुरको सो इच्छा। यो डेकोरेसन आफ्नो सो इच्छा है। डेकोरेसन तपाईँले अब आफ्नो इच्छाले अलि सानो देखिएछ, मैले सानो देखियो भने यसलाई अलि ठुलो बनाएँ त। अब्जेक्टमा गएँ, स्टाइलमा गएँ र यसलाई चाहिँ अलिकति ठुलो बनाइदिएँ। ओके ओके, ल हेर्नुहोस् यता, यसरी कलर चेन्ज भयो। अब यसरी नै लाइनमा जानुहोस्, लाइन सेगमेन्टलाई लिनुहोस्। अब रिपिट भयो त, बी पोइन्ट लिनुहोस्, बी ड्यास पोइन्ट लिनुहोस्, अनि तपाईले फेरि यसरी नै सी पोइन्ट लिनुहोस्, सी ड्यास पोइन्ट लिनुहोस्। एकदम फास्ट गर्दैछु भन्नाले रिपिटमा त अब फास्ट भइहाल्छ। ओके, अब हजुरहरूले कलर चेन्ज गर्नको लागि के कलर राख्नको लागि हामीले अब यो सेगमेन्टमा क्लिक गर्नुहोस्, अहिलेको रिपिट भइहाल्छ। अब्जेक्ट प्रपर्टिजमा जानुहोस्, कलरलाई चेन्ज गर्नुहोस्। कलर कस्तो छ अरे, यस्तो कलर छ। ओके, स्टाइलमा जानुहोस्, स्टाइलमा गएर तपाईले डट डट राखेँ अहिलेको जस्तै सेम वान। यसलाई थिकनेस अलिक बनाएँ मैले अहिलेको जस्तै। त्यसरी नै अर्कोमा जानुहोस्, अर्कोलाई पनि यसै डट डटमा राखेँ। यो रिपिट भयो, त्यसकारण मैले हजुरहरूलाई चाहिँ फास्ट गरेँ। ओके, केही पनि छैन। ओके गुड, यति भइसके पछाडि हेर्नुहोस् है त, अहिले मैले अब्जेक्ट देखाएको थिएँ नि, हेर्नुहोस् त। अब यो ट्रेङ्गुलर, यसलाई हेर्ने हो भने ट्रेङ्गुलर बेस प्रिजम भनेको छ। हेर्नुहोस् त, ट्रायंगुलर बेस प्रिजम कताबाट ट्रान्सलेट गराएको छ हेर्नुहोस् त।
इमेजलाई हामीले चाहिँ यस हेर्ने हो भने यसलाई चाहिँ त्यो फर्मेसन भएको छ। ओके, द्याट इज अ ट्रान्सलेसन। अब ट्रान्सलेसनका हिजोकै स्टाइलबाट तपाईँले टेक्स्ट लेख्नुहोस्। टेक्स्ट लेखेर यसको ट्रान्सलेसनको भेक्टर के ट्रान्सलेसन भेक्टर के भनेर राख्न सकिनेछ। त्यसको लागि तपाईँ टेक्स्टमा जानुहोस्। अब टेक्स्टको लागि तपाईँले टेक्स्टमा क्लिक गरिदिनुहोस्। अब टेक्स्टमा क्लिक गरिसकेपछि हजुरले क्लिक गर्नुहोस् र यस्तो प्रकारको डायलग बक्स आउँछ। यसमा अब लेख्नुहोस् आफूलाई कस्तो लेख्ने हो, के लेख्ने तपाईँले आफ्नो है। यो चाहिँ अब ट्रान्सलेसन भेक्टर अनि ट्रान्सलेसन भेक्टरले यहाँ के रिप्रेजेन्ट गरेको छ, यु रिप्रेजेन्ट गरेको छ, स्मल यु। त्यसको लागि हामीले यु कति हो, यसको भेक्टर के हो भनेर देखाउनको लागि चाहिँ तपाईँले अब्जेक्टबाट यु ल्याउनु पर्ने हुन्छ। अब्जेक्टमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ अब्जेक्टबाट स्मल यु लिनुहोस्, स्मल यु ओके गरिदिनुहोस्। यो ट्रान्सलेसन भेक्टर आएको छ। यस, अब तपाईको ट्रान्सलेट गरेको भेक्टर आएको छ। जसमा हेर्नुहोस् त कोअर्डिनेट चेन्ज भएको छ। होइन यो कोअर्डिनेटलाई म चाहिँ पोइन्ट राख्दिनँ भन्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि अप्सनमा जानुहोस्, यो राउन्ड भन्नेमा 0 मा राखिदिनुहोस्, यो पोइन्ट हट्छ। ल पोइन्ट पनि राख्दिनँ जस्तो लाग्यो भने पोइन्ट पनि हट्यो। होइन म पोइन्ट पनि जनाएको छ। अब यसरी नै तपाईले हिजोको जस्तै टेक्स्ट लेख्नुहोस्। टेक्स्ट हिजोको जस्तै तरिकाले लेख्न सक्नुहुनेछ। जानुहोस् एबीसी मा जानुहोस्, स्लाइडरमा जानुहोस्। स्लाइडरमा गएर तपाईले एबीसी टेक्स्टलाई सिलेक्ट गर्नुहोस् अहिलेको जस्तै अनि फेरि क्लिक गर्नुहोस्। अब तपाईलाई के चाहिएको छ, क्यापिटल ए अनि अब्जेक्टबाट ए पोइन्ट ल्याउनु छ। त्यसकारणले तपाईले ए अब्जेक्टबाट ए पोइन्ट ल्याउनु भयो। म तपाईलाई देखाउँदैछु यहाँ तल भ्यू आछ, प्रिभ्यूमा ए पोइन्ट 00 कोअर्डिनेट जनायो। यसले कोअर्डिनेट यो पोइन्टलाई जनाउँछ भनेर हामीले अब्जेक्ट लिने हो, अरु केही पनि हैन। यसमा कुनै नयाँ कुरा छैन। यसमा हजुरहरुले यसमा कन्फ्युज नहुनुस्। अब सिम्बल राख्दैन, सिम्बलमा गएर तपाईले मजाले के राख्नुहुन्छ, सिम्बल राख्नुस्। एरो चिन्ह दिए मैले। अब यो ए र ए पोइन्टले त्यसपछि केमा ट्रान्सलेट भएको हुन्छ, हाम्रो ए र ए ड्याश पोइन्टमा ट्रान्सलेट भएको हुन्छ। त्यसकारणले क्यापिटल ए टाइप गर्नुस् र ड्याश ल्याइदिनुस्, ए ड्याश टाइप गर्नुस्। अनि अब्जेक्टबाट नि के ल्याइदिनुस्, ए ड्याश ल्याइदिनुस्। हेर्नुस् त अब्जेक्ट यहाँ आयो, ए इक्वल ए 6,6 कोअर्डिनेट चाहिँ ठ्याक्कै के भएको छ, ट्रान्सलेट टु द ए ड्याश 12.5 छ, के रे कमा 5 छ। यसले यहाँ देखाएको छ। अहिले तपाईले ओके गरेपछि त्यही देखाउँछ। ओके, अब यसरी नै इन्टर गर्नुस्, अर्को लाइनमा जानुस्, बी पोइन्ट लेख्नुस्। बी ल्याएर अब्जेक्टबाट बी ल्याइदिनुस्। अनि तपाईले एरो त अहिले हामीले आइसकेको छ, यहाँ एरो आइरहेछ। अनि बी क्यापिटल बी ड्याश लेखिदिनुस् हिजोको जस्तै। अब यहाँ बी ड्याश लेखिदिनुस्, इन्टर गरिदिनुस्। सी हेर्नुस् त, सी क्यापिटल सी। अब हजुरहरुले आफैले गर्न सक्नुहुन्छ है। यसमा सी अब्जेक्ट ल्याउनुस्, वे सिक्नुस् अनि प्र्याक्टिस गर्नुस्। ओके, कमा गरे सी ड्याश ड्याश ल्याउनुस्। अब्जेक्टबाट सी ड्याश ल्याइदिनुस् र ओके गरिदिनुस्। हेर्नुस् त कोअर्डिनेट पोइन्ट पनि चेन्ज भएको छ। यसलाई कलर चेन्ज गर्न सकिन्छ। यसको हजुरहरुले स्वेच्छाले अब कस्तो बनाउने भन्न सक्नुहुन्छ। यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ हजुरहरुले इच्छाले। अब के गर्नुहुन्छ हजुरलाई स्वेच्छाले गर्न सक्नुहुनेछ। ओके, कस्तो कलर राख्ने, यसलाई चाहिँ
कुन साइजमा राख्ने, कुनमा राख्ने, कसरी राख्ने सबै सकिन्छ। ओके, अब हेर्नुहोस् त मैले सर ट्रान्सलेट सर एक हजुर मिनट यहाँ दिनेश सरले के एक छोटो भन्नु त दिनेश सर। हजुर भन्नुहोस् त सर। त्यो जुन ट्रान्सलेसन भेक्टरको डेसिमल हटाएको छ नि कसरी? यसमा अप्सनमा जानुहोस्, यो राउन्डिङलाई हटाइदिनुहोस् त, हेर्नुहोस् त टी अप्सनमा जानुहोस्। मैले गइरहेको छु, हेर्नुहोस् त हजुरले मैले देखाइदिइरहेको छु। अनि डेसिमल प्लेसलाई हटाइदिनुहोस् अनि डेसिमल हट्छ। ए हस् हस् सर। ओके, अब हेर्नुहोस् त तपाईको ट्रान्सलेट हेर्नुहोस् त कता ट्रान्सलेट गर्नु भएको छ। जस्तो हेर्नुहोस् त, ल हेर्नुहोस् त मैले अहिले अब्जेक्ट बनाएको जस्तो, अहिले अब्जेक्टमा मैले चाहिँ स्क्वायर राखेको थिएँ, यहाँ चाहिँ ट्रायंगल बनाएको छु। ल हेर्नुहोस्, विद्यार्थीले एउटा इमेजिन पावर डेभलप गराउन सकिन्छ, वास्तविकता के रहेछ बुझाउन सकिने हुन्छ, कन्सेप्ट क्लियर गर्न लक्ष्मण सकिन्छ। सर छोटो भन्नु त, लक्ष्मण सरले के बनाउनु भयो सर? मैले दिएँ है सर, धेरै रिक्वेस्ट गर्नुभयो। मैले सर नमस्कार। हजुर सर, हजुर नमस्कार सर। गरिसकेँ सर। हजुरको सानो आवाज आएको छ सर। हजुर सिडिएसको लागि हो मैले आवाज सुनिनँ सर हजुरको। अहिले हेलो हजुर हजुर भन्नुहोस् त, मसिनो साउन्ड आउँछ, हजुरको भोल्युम सानो होला डिभाइसको। बढाएँ सर। हजुर भन्नुहोस् भन्नुहोस् सर। भयो सर, भयो अरे मिलिस भइसक्यो। ए भइसक्यो, गुड। ओके, हजुर होइन कसैले यहाँ कसैले एउटा क्वेसन सोध्ने धेरै किसिमको सोल्युसन आउँछ, त्यस कारणले कहिलेकाहीँ बिचमा क्वेसन राख्नु पनि जरुरी हुन्छ। ओके, जस्तै अब यसलाई अब आज खासै ट्रान्सलेसन देखाएँ। अब इन्लाइनमेन्ट है त, इन्लाइनमेन्ट पनि यहीँबाट गरेँ त मैले। तपाईँ इन्लाइनमेन्टको लागि यो रिफ्लेक्सन अबाउट तपाईँले डाइलेक्ट, इन्लाइनमेन्ट भनेको डाइलेक्ट फ्रम पोइन्ट, डाइलेक्ट फ्रम पोइन्टमा तपाईँले सर मुकुन्द भण्डारी सरले के भन्दा? हुन्छ सर, एक मिनट दिनुहोस् न। हुन्छ सर, भन्नुहोस् सर। नमस्कार सर, नमस्कार। त्यो नयाँ पनि जी आयो सर। हजुर सर। हजुर हजुर सर भन्नुहोस् न। हजुरको ट्रान्सलेट गरेपछि नयाँ पोइन्ट जी आयो कि सर? नयाँ के आयो सर हजुरको? अनि त्यसपछि त्यो मुभ भएन कि सर? मुभ भएन। यस्तो हुन सक्छ, हेर्नुहोस् त, पक्नुहोस् है त, यहाँ मुभ भएन भने म देखाएँ हजुरलाई। ट्रान्सलेट फिगर पाउँदा जी बन्द। म क्लिक गरिसकेपछि यो यहाँ हेर्नुहोस् त, तपाईँको फिक्स्ड अब्जेक्ट भएको छ कि? यो फिक्स्ड अब्जेक्टलाई हटाइदिनु पर्छ। अहिले फेरि प्रब्लम आएछ सर, उत्तम सर। हजुरको साउन्डमा समस्या आइरहेको सर। साउन्डमा समस्या आयो। सर हजुरको साउन्डमा समस्या आयो सर। अहिले नि काटिरहेको छ। पक्नुहोस् है त, मैले अर्को मैले मोबाइल होइन, मोबाइल मैले एउटा जुममा गएर तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु नि, हजुरले फेरि मलाई त्यसलाई उ गरिदिनु सर, म मोबाइलको साउन्ड पठाइदिन्छु नभए जुम। ओके, कहिलेकाहीँ त्यो प्रब्लम हुन्छ। अहिले आइरहेको सर? आउँदै जाँदै गरेको छ सर। है त, मैले हजुरलाई आयो सर, आयो फेरि अहिले आएको छ। ठिक छ सर, यहाँ प्रब्लम आइरहन सक्छ, म फेरि दुईटैबाट म मोबाइलबाट पठाउँछु है त सर। मोबाइलबाट मैले पठाएँ साउन्ड, जसको लागि चाहिँ सबभन्दा पहिला आछ अहिले सर, म के गर्नु पर्दैन? उत्तम सर। उत्तम सर सुनिरहेको छु सर। मेरो अहिले
अलिअलि काटिँदै आएको छ सर। पाउनुहोस् है त मैले यसमा अर्को तरिकाले अहिले फेरि आएको छ सर। साउन्डलाई पाउनुहोस् है, म साउन्डलाई मिलाउँछु। भयो सर, भयो साउन्ड मैले दुईटा भयो पाउनुहोस् है त मैले डिभाइसमा अर्को डिभाइस पनि चुज गरेँ है त। कनेक्सन फेल भनेको रहेछ। आवाज चाहिँ आएछ र अहिले सर? अडियो भिडियो स्टार्ट। ओके आज छैन भने भन्नुहोस् है, म अर्को डिभाइसबाट नभए। अहिले आइरहेछ सर? काटेर आइरहेछ। अहिले फेरि क्लियर आएको छ सर। पाउनुहोस् है हजुर एकछिन यो जस्तै ठिकै छ है साथी। हाम्रो सरले चाहिँ देखाउँदै गर्छु हजुरहरूले चाहिँ है सरले भन्नुभएको कुरो मैले बुझेको छु। जस्तै त्यहाँ हजुरको त्यो फिक्स्डमा अब्जेक्ट फिक्स्डमा गयो होला, त्यो लाइन सेगमेन्ट फिक्स्डमा गयो होला। यदि फिक्स्डमा गयो भने चल्दैन सर। ओके मैले देखाउँदैछु हजुरहरूलाई। तपाईँको एकचोटि क्लिक गर्नुभयो भने यहाँ यस्तो फिक्स्ड अब्जेक्ट हटाउनुहोस्, त्यो मुभ गर्छ। यो फिक्स्ड अब्जेक्ट फिक्स गरेर यसलाई मुभ गराउन सक्दिनँ सक्यो त यसले सिलेक्ट गरेन। ओके हजुरको के प्रब्लम भएको छ एकचोटि हेर्नु पर्यो। फिक्स्ड भइसक्यो चाहिँ हेर्नु, यहाँ फिक्स नै रहेन छ मेरो। ओके सर सर साउन्ड काटिँदै आएको जस्तो लाग्यो मलाई मेरोमा त। अरू साथीकोमा के छ होला? about line साउन्डकै समस्या भयो सर। साथीहरूले पनि त्यही लेख्नु भएको छ। म मेरोमा मात्रै जस्तो लागिरहेको थियो, होइन र जस्तो लाग्यो। हामीले नि बुझेको छैनौँ सर, सरको साउन्ड स्टप हुँदै आइरहेको छ। हो हो बद्री सर साउन्ड आछ सरको? छैन। सरको साउन्डमा समस्या भयो जस्तो छ। दयामान सर समस्या भयो जस्तो हजुरको।
सरलाई फोन गरौँ जस्तो लाग्यो एकचोटि है। एक बार फोन गरौँ। हुन्छ म फोन गर्छु सर। सरले अर्कोबाट जोड्न लाग्नु भएको छ अरे। अब छिट्टो आइहाल्छ जोड्नु भएको छ। सर अब ल सर इको आयो होला अहिले चाहिँ। अर्कोको साउन्ड अफ गर्नुपर्छ। अहिले आछ सर, साउन्ड आयो हैन सर अहिले चाहिँ? ठिक छ सर। ओके। साउन्ड अहिले जस्तै हामीले यो ट्रान्सलेसनको कन्टेन्टलाई चाहिँ मैले जोडिसकेको छु। आवाज आछ सर अहिले? ठिक छ सर। ओके। अब हेर्नुहोस् यता जस्तै आवाज कहाँबाट रिपिट भएको छ सर यो आवाज? ओके। जस्तै मैले चाहिँ तपाईलाई चाहिँ यसमा अब आजको साउन्डमा प्रब्लम आइरहेको छ, म अलिक हल्का तपाईलाई देखाएर जस्तै मैले इन्लार्जमेन्टमा गएँ। इन्लार्जमेन्टको लागि हेर्नुहोस् त एकचोटि डाइलेट भन्ने डाइलेट फ्रम अब्जेक्ट समस्या आयो सर। आवाज आले अहिले फेरि काट्यो सर। ल हेर्नुहोस् है त डाइलेटमा गएर तपाईले डाइलेटमा एकचोटि क्लिक गर्नुहोस्। यस डाइलेटमा क्लिक गरिसके पछाडि तपाईले चाहिँ यसमा यो अब्जेक्टमा एकचोटि क्लिक गर्नुहोस्। अब्जेक्टमा क्लिक गरेपछि हामीले चाहिँ डी पोइन्टमा क्लिक गर्नुहोस्। हजुरले त्यो अर्को चाहिँ अफ गर्नुस् न। यसो गरौँ सर, कार्यक्रमलाई अन्त्य गरौँ सर। अनि